हेलो एभ्री वान सो आज चाहिँ हामी टेन्थ क्लासको जुन हाम्रो चा. हिट च्याप्टर छ त्यो च्याप्टरको चाहिँ आज हामी न्युमेरिकलहरू चाहिँ बुझ्न खोजिरहेछौँ र यसमा जुन हाम्रो इन्भल्भ हुने फर्मुलाहरू छ त्यसको बारेमा चाहिँ डिटेलली हामी बुझेर न्युमेरिकलहरू चाहिँ सल्भ गर्नेछौँ यो भिडियोमा सुरुमा छ जुन हाम्रो हिट इक्वेसन भन्ने जुन फर्मुला छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यही कारणले अब यसमा हामीले फर्मुला पढ्दा चाहिँ क्यु इक्स टु एमएसडिटी भनेर हामी पढ्ने गर्छौँ यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ हिट इक्वेसन भनेको के हो भन्दाखेरि यदि कुनै पनि बडी छ त्यो बडीले चाहिँ हाम्रो हिट गेन अथवा हिट लस चाहिँ गर्छ भने त्यो केसँग इक्वेल हुन जान्छ भन्दाखेरि यो बडीको माससँग हुन जान्छ यो बडीको स्पेसिफिक क्यापासिटीसँग हुन जान्छ र यो बडीको चाहिँ चेन्ज इन टेम्परेचरसँग चाहिँ के हुन जान्छ इक्वेल हुन जान्छ भने जसलाई हामीले के भन्छौँ हिट इक्वेसन भनेर भन्छौँ जुन क्यु इक्स टु एमएसिडिटी हुन्छ र जुनमा चाहिँ हाम्रो क्यु भनेको के सिम्बोलाइज गर्छ भन्दाखेरि यो बडीले कति हाम्रो क्वान्टिटी अफ हिट लस अथवा गेन गर्छ र यसै गरी यम भनेको यो बडी मास भयो एस भनेको यो बडीको स्पेसियल अफ अ बडी भयो र डिटी भनेको यो बडीको चाहिँ हाम्रो डिफरेन्स इन टेम्परेचर भनेर भन्छौँ जुन चाहिँ हाम्रो फाइनल टेम्परेचर र इनिसियल टेम्परेचर भनेर भन्ने गर्छौँ र जुन डिटीलाई चाहिँ हामीले टी टू माइनस टी वान पनि लेख्न सक्छौँ र टी टू भनेको फाइनल टेम्परेचर र टी वान भनेको चाहिँ हाम्रो इनिसियल टेम्परेचर यो बडीको भनेर हामी बुझ्न सक्छौँ है त अब अर्को फर्मुला चाहिँ हाम्रो क्यालोरी एन्ड इट्स प्रिन्सिपल भन्ने छ अब यसमा चाहिँ हामीले के बुझ्छौँ बडी हुन्छ सो एउटा चाहिँ हाम्रो हट बडी हुन्छ र अर्को चाहिँ हाम्रो के छ त यो वाटरलाई चाहिँ हामीले के भनेर मान्न सक्छौँ कोल्ड बडी भनेर हामी मान्न सक्छौँ है त अब यसमा कसले चाहिँ हिट लस गर्छ भन्दाखेरि यो प्रिन्सिपल भनेकै एउटाले हिट लस गरिरहेको हुन्छ र अर्कोले चाहिँ के गर्छ हिट गेन गरिरहेको हुन्छ र जुन हाम्रो हट बडीले चाहिँ के गर्दो रहेछ हिट लस गर्दो रहेछ र यसै यो कोल्ड बडीले चाहिँ के गर्दो रहेछ हाम्रो हिट गेन गर्दोरहेछ है त अब यसमा पनि हाम्रो माथि फर्मुलाहरू नै यो फर्मुला नै इन्भल्भ हुन्छ हिट लसमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि हिट लस भनेकै एउटा इनर्जी हो क्यू हो त्यही कारणले त्यो क्युको फर्मुला एमएस डिटी छ त्यसलाई नै हामीले यसरी रिप्रेजेन्ट गरेका छौँ जस्तै हाम्रो एम वान भनेको मास अफ अ हट बडी भयो एस वान भनेको यही बडीको चाहिँ स्पेसिट क्यापासिटी भयो हर्ड बडीको अब डिटीको ठाउँमा चाहिँ हाम्रो के छ टिटु माइनस टी वान हामीले यहाँ लेखेका छौँ त्यसलाई नै हामीले यहाँ के लेख्यौँ भन्दाखेरि यो बडीको अहिलेको टेम्परेचर माइनस यो टी भनेको चाहिँ यसको फाइनल टेम्परेचर है कोल्ड बडीमा चाहिँ जब हामीले यसलाई चाहिँ हट बडीलाई चाहिँ त्यसमा राख्छौँ त्यो क्रममा चाहिँ यसको टेम्परेचर जुन घटेर एउटा टेम्परेचर आउँछ त्यसलाई नै हामीले के भन्छौँ फाइनल टेम्परेचर टी भनेर भन्ने गर्छौँ है त र हिट गेन कसले गर्छ त हाम्रो हिट गेन कोल्ड बडी जस्तै यो वाटरलाई कोल्ड बडी भनेर मानौँ यसले चाहिँ हिट गेन गर्ने गर्छ त्यही कारणले एम टू भनेको यो बडीको मास भयो कति एमाउन्ट अफ वाटर छ त्यो भयो र यसै गरी एस टू भनेको यो बडीको चाहिँ हाम्रो के भयो स्पेसिफिक क्यापेसिटी भयो भने यो टी माइनस टी टू भनेको चाहिँ डिफरेन्स इन टेम्परेचर भन्नाले पछि गएर यो बडीमा चाहिँ जब मैले यो हट बडी चाहिँ यसरी राख्छु राख्दा चाहिँ के हुन्छ यो कोल्ड बडीको टेम्परेचर बढ्न पुग्छ जसलाई हामीले टी द्याट इज फाइनल टेम्परेचर भन्छौँ र यो बडीको अहिलेको टेम्परेचर लाई चाहिँ हामीले के भन्छौँ टी टू भनेर भन्ने गर्छौँ जुन चाहिँ यसको इनिसियल टेम्परेचर भयो सो यसरी चाहिँ हामी बुझ्ने गर्छौँ जुन कुराहरू सबै हामीले यहाँ लेखेका छौँ यो सबै कुराहरू हजुरले देख्न सक्नुहुन्छ यो इजिली चाहिँ हामीले पढ्न पनि सक्छौँ र टी भनेको चाहिँ फाइनल टेम्परेचर अफ द मिक्सचर पनि भनिन्छ है जब हाम्रो जुन यो कोल्ड बडीमा जुन हट बडी चाहिँ यसरी राखिँदा चाहिँ जुन हाम्रो यसले हिट लुज गर्छ वाटरले हिट गेन गर्छ र एउटा फाइनल टेम्परेचर आउँछ त्यसलाई नै हामीले के भन्छौँ टीले चाहिँ रिप्रेजेन्ट गर्ने गर्छौँ अब यति बुझ्नु भएको छ भने अब इजिली हामीले यो न्युमेरिकलहरू चाहिँ सल्भ गर्न सक्छौँ र सल्भ गर्नको लागि यो कतिपय हाम्रो एसआई युनिटहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है क्यु भनेको हिट इनर्जी भयो त्यही कारणले त्यसलाई चाहिँ जुलमा नापिन्छ त्यसै गरी एम भनेको मास द्याट इज मेजर्ड इन केजी है एस भनेको स्पेसिफिक क्यापेसिटी जुन हाम्रो जुल पर केजी डिग्री सेल्सियसमा हामी मेजर गर्ने गर्छौँ र डिटी भनेको डिफरेन्स इन टेम्परेचर टेम्परेचर भन्न बित्तिकै यसमा चाहिँ डिग्री सेल्सियसमा चाहिँ हामी राख्ने गर्छौँ यसलाई युनिट र यसै गरी टी वान र टी टू भनेको इनिसियल र फाइनल टेम्परेचर पनि डिग्री सेल्सियसमा र त्यो टेम्परेचर जुन फाइनल टेम्परेचर अफ द मिक्सचर भन्छौँ त्यो पनि हामीले डिग्री सेल्सियसमै राख्ने गर्छौँ अब यो एउटा हाम्रो न्युमेरिकल क्वेसन छ यो हामीले इजिली अब बुझ्न सक्छौँ ल हेर्नु त जस्तै एउटा हिटर छ जुनको चाहिँ हाम्रो पावर कति रहेछ त थाउजन्ड वाट रहेछ र यसै गरी त्यो हिटर वान आवरसम्म चाहिँ यदि चलाउने हो भने त्यसले चाहिँ कति चाहिँ हाम्रो हिट इनर्जी दिँदो रहेछ थ्री पोइन्ट सिक्स हिट इनर्जी चाहिँ दिँदो रहेछ र अब त्यो हिटरमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा भिसुअलमा फिफ्टी किलोग्राम वाटर चाहिँ राख्यौँ है जस्तै यहाँ चाहिँ हाम्रो हिटर छ त्यो हिटरमा चाहिँ हामीले यो फिफ्टी किलोग्राम वाटर चाहिँ यसरी राख्यौँ रे राख्दा जुन हाम्रो यो वाटरको अहिलेको टेम्परेचर कति छ थर्टी डिग्री सेल्सियस छ भने अब हामीले यति हिट इनर्जी दिँदा त्यसको टेम्परेचर बढेर कति पुग्छ भनेर हामीलाई सोधिएको छ है सो रेज टेम्परेचर कति हुन्छ फाइनल टेम्परेचर चाहिँ कति हुन्छ होइन भनेर हामीले रिप्रेजेन्ट गर्छौँ जुन हाम्रो यति दिएको छ जुन हाम्रो किलो जुलमा दिएको छ त्यही कारणले यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो यसलाई हामीले जुलमा कन्भर्ट गर्नु पर्यो त्यही कारणले हामीले के गर्यौँ थ्री पोइन्ट सिक्स इन्टु इन्टु टेन पावर थ्री छ टेन पावर थ्री भयो अनि इन्टु वान किलोजु होइन किनकि यो सबै मल्टिप्लाई गर्यो भने माथि कहाँ आउँछ र किलो जुल किलो जुल नै भयो अब यति भइसकेपछि यतिसम्म हामीले कपी गर्यौँ इन्टु इन्टु छ वान किलोजुल भनेको कति हुन्छ थाउजन्ड जुल हुन्छ त्यही कारणले यहाँ थाउजन्ड जुल राख्यौँ र रा, थाउजन्ड भनेकै टेन पावर थ्री हुन्छ त्यही कारणले टेन पावर थ्री इन्टु टेन पावर थ्री गर्दा कति हुन्छ टेन पावर सिक्स भयो है त्यही कारणले थ्री पोइन्ट सिक्स इन्टु टेन पावर सिक्स जुल चाहिँ हुन गयो यो हामीले बुझ्न सक्छौँ अब मास अफ अ वाटर फिफ्टी किलोग्राम भनेको छ त्यही कुरा हामीले लेख्यौँ र यसै गरी इनिसियल टेम्परेचर अहिलेको टेम्परेचर कति छ यो पानीको थर्टी डिग्री सेल्सियस छ अब यसलाई चाहिँ हामीले यति हिट इनर्जी दिँदा यसको टेम्परेचर कति बढ्छ भन्ने हामीलाई निकाल्नुपर्ने है त स्पेसियल हिट क्यापेसिटी अफ वाटर यहाँ दिएको छैन तै पनि वाटरको हामीले जहिले पनि सम्झिनु पर्छ यो एउटा पनि सम्झिनु होला जुन हाम्रो फोर टू जिरो जिरो जुल पर केजी डिग्री सेल्सियस हुन्छ क्यु इकल्स एमएससिटी जुन हामीले भर्खरै पढेको जुन इक्वेसनबाट आएको फर्मुला है यो लगाउँछौँ यो लगाउँदा क्यु इकल्स एमएससिडी लगायौँ र क्यु इकल्स एमएस डिटी भनेको टी टू माइनस टी वान हुन्छ यो कुरा पनि हामीले अघि नै गराएको थियौँ अब यहाँसम्म बुझ्नु भएको छ भने क्यु भनेको थ्री पोइन्ट सिक्स इन्टु टेन पावर सिक्स हुन्छ जुन हामीले अघि नै गिभनमा लेख्यौँ इक्वल एम भनेको फिफ्टी छ फिफ्टी लेख्यौँ यहाँ केही छैन भनेपछि इन्टु भयो अनि यस भनेको स्पेसिफिक क्यापेसिटी अफ वाटर कति छ त फोर टू जिरो जिरो हुन्छ यो हामीलाई थाहा छ त्यही लेख्यौँ र ब्राकेटमा टी टू भनेको फाइनल टेम्परेचर निकाल्नुपर्ने त्यही गऱ्यौँ माइनस माइनस भयो टी वान मिन्स थर्टी दिएको छ त्यो कुरा हामीले लेख्यौँ है त अब यति पार्टलाई डिभाइडेड बाई यति पोर्सनले गर्यौँ किनकि यो मल्टिप्लाईको टर्ममा छ मल्टिप्लाईको टर्ममा भएको कुराहरू अर्को साइडमा लाँदा डिभाइडमा जान्छ है यो कुरा हामीलाई थाहा छ इक्वल टु यहाँ बाँकी भएको जति छ त्यति हामीले यसरी लेख्यौँ अब यो डिभाइड गर्दा यति आउने भयो इक्वल टू टिटु माइनस थर्टी भयो अब यसलाई हामीले क्यालकुलेसन गर्दा हेर्नु त माइनस थर्टीलाई इक्वल टु भन्दा अर्को साइडमा लाने हो भने चाहिँ हाम्रो प्लस भएर जान्छ यो कुरा थाहा छ त्यही गऱ्यौँ हामीले र यो दुइटा चाहिँ जोड्दा टिटु इक्वलसु फोर्टी अब पोइन्ट युनिट फोर अब एसाइनिट पनि लेख्नुपर्छ अन्तिममा हाम्रो टेम्परेचर टी टू फाइनल टेम्परेचर कति हुन्छ डिग्री सेल्सियस हुन्छ त्यही कुरा हामीले लेख्यौँ र लास्टमा कन्क्लुजन पनि दियौँ द टेम्परेचर रेज इन द फिफ्टी केजी अफ वाटर बाई हिट इज फोर्टी सेभेन पोइन्ट फोर्टिन डिग्री सेल्सियस भनेर लेख्यौँ र अर्को क्वेसन छ एउटा आइरन बल अफ मास छ जुन आइरन बल छ जस्तै यो भनेर मान्नु जसको मास चाहिँ कति छ फाइभ थाउजन्ड ग्राम छ भनेर भनेको छ जुनको अहिलेको टेम्परेचर हन्ड्रेड डिग्री सेल्सियस छ भनेर भनेको छ जुनलाई चाहिँ यो वाटरमा चाहिँ डिप गरियो भनेर हामी बुझ्न सक्छौँ जुनको मास चाहिँ हाम्रो कति छ छ है यो वाटरको मास टेन केजी छ र अहिलेको वाटरको टेम्परेचर कति छ ट्वेन्टी डिग्री सेल्सियस छ भनेर भनेको छ जब यो आइरन बललाई चाहिँ यसमा यसरी डिप गराउँदा चाहिँ फाइनल टेम्परेचर कति हुन्छ सो यसले हिट लस गर्छ यो हट बडी भयो यो कोल्ड बडी भयो यसले गेन गर्छ त्यही कारणले अन्तिममा फाइनल टेम्परेचर चाहिँ कति आउँछ है जस्तै यो राख्न बित्तिकै वाटरको टेम्परेचर त के हुन्छ बढ्न पुग्छ त्यो फाइनल टेम्परेचर कति हुन्छ त्यो निकाल्नु भनेर भनेको छ जबकि स्पेसिफिक स्पेसिफिकपेसिटी हाम्रो दुइटैको दिएको पाइन्छ है ल हेर्नु त जुन हाम्रो यहाँ गिभन दिएको छ जुन हाम्रो हट बडी छ हट बडी चाहिँ हाम्रो के भयो आइरन बल छ जस्तै यो आइरन बल भनेर मान्नु जुनको मास चाहिँ हाम्रो फाइभ थाउजन्ड ग्राम दिएको छ अब यसलाई हामीले कन्भर्ट गर्यौँ हेर्नु त ग्रामलाई केजीमा कन्भर्ट गर्दा जुन हामीले के गर्यौँ थाउजन्डले चाहिँ डिभाइड गऱ्यौँ यो गर्दा हाम्रो यो केजीमा कन्भर्ट भयो है यसलाई हामीले एसआईमा लानुपर्छ र यसै गरी यो आइरन बलको टेम्परेचर पनि दिएको छ अहिले कति छ हन्ड्रेड डिग्री सेल्सियस छ र यसको स्पेसिफिक क्यापेसिटी पनि दिएको छ जुन हाम्रो फोर चाहिँ जुन पर केजी डिग्री सेल्सियस दिएको छ है अब यसै गरी कोल्ड वाटरको पनि यसरी दिएको छ यसको हाम्रो मास टेन केजी छ अहिलेको टेम्परेचर कति छ ट्वेन्टी डिग्री सेल्सियस छ र यसको स्पेसिफिक क्यापासिटी फोर टू जिरो जिरो जुल पर केजी डिग्री सेल्सियस दिएको छ भने हट बडी चाहिँ यसमा राखिसकेपछि यसको फाइनल टेम्परेचर कति हुन्छ त्यो निकाल्नु भनेर भनेको छ है अब हामीलाई थाहा छ फ्रम द प्रिन्सिपल अफ क्यालोरिमेट्री हिट लस इक अल्सो हिट गेन भन्ने थाहा छ र हिट लस कसले गरिरहेको हुन्छ हिट लस यसले गर्छ हट बडीले हिट लस गर्छ त्यही कारणले हामीले अघि नै पढेकै फर्मुला एम वान वान अनि टी वान माइनस टी यसरी इक्वल टु इक्वल टु भयो र यसै गरी हिट गेन कसले गर्छ यो कोल्ड बडीले गर्छ द्याट इज वाटरले गर्छ त्यही कारणले यसमा पनि हामीले एम टू एस टू र टी माइनस टी टू जुन हामीले अघि नै पढेको फर्मुला हामीले यसरी राख्यौँ र राखिसकेपछि जुन हाम्रो एम वान भनेको मास अफ हट बडी कति छ फाइभ अघि नै हामीले देख्यौँ त्यही कुरा हामीले अहिले यहाँ लेखेका छौँ र इन्टु इन्टु भयो र यसै गरी यो हट बडीको चाहिँ स्पिड क्यापेसिटी कति दिएको छ फोर सेभेन्टी छ त्यही कुरा लेख्यौँ र टी वान भनेको यसको टेम्परेचर अहिले कति थियो हन्ड्रेड लेख्यौँ र माइनस टी भनेको फाइनल टेम्परेचर थाहा छ हामीलाई होइन यो कोल्ड बडीमा चाहिँ हाम्रो राखिसकेपछि यसको टेम्परेचर कति पुग्छ थाहा छैन त्यही कारणले टी लेख्यौँ इक्वल टू इक्वल टू भयो एम टू भनेको कोल्ड बडीको मास भयो कोल्ड बडी वाटर हो त्यही कारणले यसको स्पिसियल क्यापासिटी पनि दिएको छ यति हामीले र ब्राकेटमा टी भनेको यसको फाइनल टेम्परेचर कति पुग्छ थाहा छैन त्यही कारणले टी लेख्यौँ माइनस माइनस नै भयो र यसै यसको टेम्परेचर अहिले कति छ ट्वेन्टी छ त्यही कारणले हामीले यति लेख्यौँ है त अब यो दुइटा मल्टिप्लाई गर्यौँ यो आयो यो जे छ त्यसलाई कपी गर्यौँ इक्वल टु इक्वल टू भयो यो मल्टिप्लाई गर्दा हाम्रो यो आयो र यो माथि जे

सेभेन्टिन पोइन्ट एट्टी सेभेन आएको छ त्यही कुरा हामीले यसरी लेखा छौँ है अब यति भइहाल्यो जुन माथिको पोर्सन बाँकी यो लेख्यौँ र अब हेर्नु त जस्तै यो र यो यो जे छ त्यसलाई कपी गऱ्यौँ इक्वल टू इक्वल टु भयो अब यतिले यो अगाडिकोलाई मल्टिप्लाइ गरौँ है प्लस इन्टु प्लस विल बी प्लस अब यसले यसलाई मल्टिप्लाइ गर्दा यति भयो फेरि प्लस इन्टु माइनस विल बी माइनस हुन्छ र यसले यसलाई मल्टिप्लाइ गर्दा हाम्रो यति आयो है अब यो यता हाम्रो हन्ड्रेडसँग के हुन जान्छ यो माइनस उता गइसकेपछि प्लस हुन्छ त्यही कारणले यति र यो हन्ड्रेड प्लस गर्दा हाम्रो यति आएको है इक्वल टु इक्वल टु भयो अब यति पोर्सन बाँकी छ त्यही लेख्यौँ यो माइनस टीलाई यता ल्यायो भने प्लस टी हुन्छ अब यो माथिको जे छ त्यो कपी गऱ्यौँ इक्वल टु इक्वल टु भयो यो दुइटा हामीले एड गर्छौँ र यहाँ केही छैन मिन्स वान हुन्छ त्यो याद गर्नु पर्यो त्यही कारणले सेभेन्टिन पोइन्ट एट सेभेन प्लस वान गर्दा एटिन पोइन्ट एट सेभेन अनि यो टी भइहाल्यो अब यो के गर्छौँ हामी यो यति पोर्सनलाई यो पोर्सनले चाहिँ डिभाइड गर्छौँ र डिभाइड गर्दा कति आयो 24.24 डिग्री .24 सेल्सियस आयो र लास्टमा हामीले यसरी कन्क्लुजन दिन्छौँ द फाइनल टेम्परेचर अफ वाटर इज ट्वेन्टी डिग्री सेल्सियस भनेर भन्ने गर्छौँ है सो so आजको लास्ट क्वेसन छ जुन हाम्रो स्टडी द गिभन फिगर एन्ड एन्सर एन द फलोइङ क्वेसन छ दुईवटा भेसियल छ एउटा ए भेसियल छ एउटा बी भेसियल छ त्यसको बिचमा हाम्रो स्टपर पनि राखेको छ जसले चाहिँ के गर्छ यताको वाटर चाहिँ यता जान दिने कि नदिने भन्ने स्टपरले चाहिँ गराउने गर्छ होइन यो खोल्यो भने हाम्रो यताको पानी यता जान्छ अथवा यताको पानी यता जान्छ होइन र यसै गरी हाम्रो ए को पानी हाम्रो टेन केजी अफ वाटर जसको टेम्परेचर कति छ सिक्सटी डिग्री सेल्सियस छ बीको चाहिँ हाम्रो वाटर फाइभ केजी छ र जसको टेम्परेचर एट्टी डिग्री सेल्सियस छ है त ल अब सुरुमा क्वेसन छ वाट इज द डिरेक्सन अफ हिट एन्ड वाई भनेर भनेको छ है यसमा हिटको डिरेक्सन के हुन्छ र किन भनेर भनेको छ डिरेक्सन अफ हिट चाहिँ के हुँदो रहेछ त हाम्रो भेसियल बीबाट भेसियल एमा जाँदो रहेछ र किन भन्दाखेरि हामीलाई थाहा छ हिट चाहिँ के हुन्छ अलवेज फ्लोज फ्रम हाई टेम्परेचर रिजनदेखि लयर टेम्परेचर रिजनमा चाहिँ हाम्रो फ्लो हुन्छ हिट अलवेज फ्लोज फ्रम हट बडी टु कोल्ड बडी भनेर पढेको यसमा पनि हामीले त्यही रिजन लेख्यौँ र त्यो कहिलेसम्म हुन्छ जब यो दुइटै वाटरको टेम्परेचर के हुन्छ इक्वेब्रियम नभएसम्म सेम नभएसम्म हिट चाहिँ फ्लो भइरहन्छ भनेर हामी बुझ्छौँ है हिट चाहिँ के हुन्छ यो डिरेक्सनमा फ्लो भइरहन्छ र पछि गएर एउटा यस्तो पोइन्ट आउँछ जुन टाइममा यो दुइटैको हाम्रो टेम्परेचर के हुन्छ बराबर हुन जान्छ भनेर हामी बुझ्छौँ है सो अर्को क्वेसन छ जुन हाम्रो इक्वेब्रियम टेम्परेचर इफ स्टपर इज ओपन भनेर बनाएको जुन हाम्रो स्टपर चाहिँ खोलियो भने सो यहाँको हिट चाहिँ यहाँ गएर भयो र त्यो क्रममा यो वाटरको चाहिँ इक्वेब्रियम टेम्परेचर कति हुन्छ है दुइटैको चाहिँ एउटा सेम टेम्परेचर कति हुन्छ भनेर हामीलाई सोधिएको छ र त्यसको लागि पनि अघि नै हामीले पढेकै जुन कन्सेप्ट छ त्यही कन्सेप्ट चाहिँ हामी युज गर्छौँ यो गिभन लेखेको है भेसल बीमा चाहिँ हाम्रो मास कति छ फाइभ केजी छ है त्यही कुरा लेख्यौँ भेसल बीको टेम्परेचर कति छ एट्टी डिग्री सेल्सियस छ जुन हामीले हेर्न सक्छौँ दुइटैमा वाटर हो त्यही कारणले हाम्रो यो भेसल बीको स्पिसियल क्यापेसिटी कति छ फोर टू जिरो जिरो जुल पर केजी डिग्री सेल्सियस छ त्यही कुरा हामीले लेख्यौँ र भेसियल एमा हेर्नु पर्दा यसको मास टेन केजी छ या टेन केजी हामी देख्न सक्छौँ भेसल ए, ए एको, एको को र भेसल ए को टेम्परेचर कति छ त सिक्सटी डिग्री सेल्सियस छ त्यही कुरा हामीले भेसल एमा चाहिँ टेम्परेचर सिक्सटी डिग्री सेल्सियस से भनेर लेख्यौँ र यो पनि वाटर भएको कारणले हाम्रो स्पिसियल क्यापसिटी यति नै भइहाल्यो है र इक्लिब्रियम अथवा फाइनल टेम्परेचर जुन हाम्रो टी भन्छौँ सो त्यो निकाल्नु छ हामीलाई अब अघि नकै कन्सेप्ट जुन हाम्रो प्रिन्सिपल अफ क्यालोरमेट्री विनो भनेर भन्छौँ र हिट लस चाहिँ कल्स के हुँदो रहेछ त हाम्रो हिट गेन हुँदो रहेछ भनेर हामीले बुझिसकेका छौँ अब हिट लस गर्ने चाहिँ हिट वेशल हीट लस गर्छ हाम्रो भेसुअल बीले चाहिँ हिट लस गर्छ भने के गर्छ हिट गेन गर्छ यो हामीले बुझ्नुपर्छ है अब त्यही फर्मुला लगायौँ हिट लस एम वान वान अनि टी वान माइनस टी भनेर लगायौँ इक्वल टू इक्वल टू छ एम टू एस टू अनि यहाँ हाम्रो हिट गेनमा टी माइनस टी टू भनेर हामीले लगायौँ है अब एम वान हाम्रो कति दिएको छ अघि न हामीले हेर्यो फाइभ दिएको छ हो एम वान त्यही कुरा हामीले लगायौँ इन्टु एस वान भनेको फोर टू जिरो जिरो यो थाहा छ अनि फेरि ब्राकेटभित्र हामीले के गर्यौँ टी वान भनेको कति छ त हाम्रो एट्टी दिएको छ है एट्टी हामीले यसरी लगायौँ माइनस माइनस छ टी भनेको हामीलाई निकाल्नु छ टी नै गऱ्यौँ इक्वल टु इक्वल एम टू एम टू भनेको टेन छ टेन त्यही कुरा राख्यौँ यहाँ केही छैन भने सिम टू एस टू भनेको पनि हाम्रो वाटर हो जुन हाम्रो फोर टू जिरो जिरो भयो अनि में टी माइनस टी टू भनेको कति छ त सिक्सटी छ त्यही कुरा हामीले राख्यौँ अब यो र यो कट हुने भयो है यो कट गऱ्यौँ र कट गरिसकेपछि अब हामीले के गर्यौँ यहाँको पोर्सन यति बाँकी छ त्यही कुरा हामीले यसरी यहाँ लेख्यौँ र लेखिसकेपछि इक्वल टू इक्वल टू भयो अब यो फाइभलाई यो मल्टिप्लाइको टाउनमा चाहिँ यता आयो भने डिभाइड हुन्छ यो बाँकी छ यही कुरा हामीले यसरी लेख्यौँ है अब यो दुईटा डिवाइड गर्दा टु जा भइहाल्यो हाम्रो अब माथिको जे छ त्यो कपी गर्यौँ इक्वल टु इक्वल टुकेटभित्री टू टी भयो अब प्लस इन्टु माइनस भयो अब टू इन्टु गर्दा वान ट्वेन्टी भयो है अब हामीले के गर्यौँ नम्बर नम्बरलाई एक ठाउँमा राख्ने र जुन हाम्रो यो भेराबल भएको छ त्यसलाई चाहिँ एक ठाउँमा राख्छौँ नम्बर नम्बरलाई एक ठाउँमा राख्दा यो माइनस वान ट्वेन्टीलाई यता लाँदा प्लस वान ट्वेन्टी भयो इक्वल टू इक्वल टु भयो टू टु टू टी अब माइनस टीलाई यता ल्याउँदा प्लस टी भयो है यो दुईटा जोड्यौँ टु हन्ड्रेड भयो अब इक्वल टू इक्वल टू भयो दुई हाम्रो कति भयो थ्री टी भयो पनि यता डिभाइड हुन जान्छ सो टी कल्स टु हन्ड्रेड डिभाइडेड बाई थ्री गर्दा हामीले राख्छौँ है so, सो अन्तिममा हामीले के लेख्छौँ द इक्वेब्रियम टेम्परेचर इफ स्टपर इज ओपन है त्यो स्टपर ओपन गर्यो भने चाहिँ हाम्रो इक्वेब्रियम टेम्परेचर चाहिँ कति आउँदो रहेछ एउटा फाइनल टेम्परेचर सिक्सटी डिग्री सेल्सियस आउँछ भनेर हामी यसरी लेख्ने गर्छौँ है सो होपफुली यो भिडियोबाट चाहिँ हाम्रो हिट च्याप्टरको हरेक न्युमेरिकलहरू अब हजुरले गर्न सक्नुहुन्छ होला त्यही कारणले यो भिडियो चाहिँ फुल हेरेर चाहिँ आफूले सल्भ पनि गर्नु होला ताकि चाहिँ हजुरहरूले यो इजिली चाहिँ न्युमेरिकलहरू चाहिँ यहाँबाट चाहिँ हजुरले गर्न सक्नुहुन्छ यदि कुनै केही छ भने कमेन्टबाट पनि हामीलाई चाहिँ केही कुराहरू चाहिँ हजुरहरूको जिज्ञासाहरू चाहिँ भन्न सक्नुहुनेछ र हाम्रो च्यानललाई यसरी नै सपोर्ट गर्दै गर्नुहोला लाइक सब्सक्राइब र सेयर पनि गर्नुहोला र यसै गरी आगामी भिडियोहरूमा पनि यसै गरी एकदमै इन्फर्मेटिभ भिडियोजहरू ल्याउने नै छौँ भन्दै आज हामी यतै छुट्टिन्छौँ थ्याङ्क यू हेभ अ गुड डे